Hello and good morning everyone, this is your boy Manish and welcome back to my YouTube channel. आज पनि म हजुरहरुसँग एक नयाँ भिडियो लिएर उपस्थित भएको छु. सधैँ चाहिँ म आज बिहान छिटै उठे फ्रेस भए र अहिले म आज मेरो दिनको सुरुवात चाहिँ सधैँ चाहिँ म कफी पिउँदै पिएर गर्दैछु. अनि विशिङ यु अल अ डे फिल विथ हेल्थ फिटनेस एन्ड पोजिटिभिटी. आज म हजुरहरूलाई के भन्न चाहन्छु भने फिटनेस इज जस्ट नट अबाउट लुकिङ गुड. यो बलियो आत्मविश्वासी महसुस गर्नु र जीवनको जुनसुकै चुनौती पनि सामना गर्न तयार हुनु हो. त्यही भएर सम्झनुहोस् प्रत्येक कसरत तपाईँलाई स्वास्थ्य र खुसी बनाउनको लागि एक कदम नजिक ल्याउँछ. सो किप पुसिङ युर सेल्फ एन्ड नेभर गिभ अप. अब चाहिँ म मर्निङ वाकको लागि रेडी हुन्छु होइन. सो देन आई सी यु गाइज. म चाहिँ अहिले मर्निङ वाक गर्दै बस पार्कतर्फ लाग्दैछु. Yeah!
shining on bro still don't I got the sari about all your shining on bro back on the jungle suit jump in shining on bro still don't I got the sari about all your shining Dalio, tu che na yoka hile, la trena yoka hile, jungi ni shana hamro. Himala tsai adalio, tu che na yoka hile, la trena yoka hile, jungi ni shana hamro. Yeah! Himala tsai adalio, tu che na yoka hile, la trena yoka hile, jungi ni shana. गाइज मैले चाहिँ भर्खरै जिम सकियो है म चाहिँ अब घरबाट निस्केको एकदमै गर्मी हुँदोरहेछ दिउँसो आउँदा त बिहान आउँदा चाहिँ ठिकै थियो होइन अहिले दिउँसो आउँदा चाहिँ त्यो जस्तो जात तातेर होला घामले होइन एकदमै गर्मी हुने क्या त्यो कुल उस नै दिन नसक्ने अहिले चाहिँ म यो जिम रोयल म चाहिँ रोयल जिममा गर्छु रोयल जिम चाहिँ ठ्याक्कै घुट्टा चोरको तल छ होइन भएर रोड निस्किने बाटो नि यहाँ म अहिले चाहिँ अमितको पसल जाँदैछु केटाहरू त्यहाँ बोलाएको थियो किन बोलाएको होइन नि भाइ कागती किन्यो होइन घरबाट कागती लिएर आउनु भनेर भनेको थियो त्यही भएर कागती लिएँ
अघि अमितको पसलमा छिर्दाखेरि उज्यालै थियो अहिले त अध्यारो भइसकेछ है यो चाहिँ शीतलमल चोक हो घटेरमा ठ्याक्कै शीतलमल चोक कुखुरा चौर भन्दा अलिकति अगाडिपट्टि हो यहाँ अहिले चाहिँ हामी अमितको पसलबाट हामी चाहिँ मनकामना डाँडा जाँदैछौँ केटाहरूले त्यहाँ जाउँदै घर जाने भने तर सडन्ली प्लान बनेको अरे जस्तै केटाहरू पनि आज एक्जाम सकिएको त्यही अब मैले त जिम गरेर आएँ अब यिनीहरू पनि जिम जानुपर्ने हो जिम चाहिँ तर गएन आज अब चिट डे भयो भनौँ न मनकामना डाँडाबाट बेलुका चाहिँ एकदम राम्रो भ्यू हुन्छ क्या त्यही भएर पनि जाने भनेको केटाहरू हामी जाँदैछौँ अब सूत्र हो यता राइट साइडमा चाहिँ सूत्र भन्ने रेस्टुरेन्ट एकदम राम्रो छ गाइज मेरो चाहिँ यो घर सिचाइ टोल्नेर हो म हामी चाहिँ भर्खरै कागती छोड्यो होइन अनि मेरो ब्याग पनि त्यो जिमको ब्याग मैले जिमको ब्याग पनि घरमा राखिदिएँ अनि अब चाहिँ हामी उकालो चढ्दैछौँ ठ्याक्कै मेरो घर चाहिँ ठ्याक्कै मनकामना डाँडा चढ्नुभन्दा फेद्दैनिर हो यो मन्दिरहरू छ नि मन्दिरभन्दा अरूपट्टि त्यो पसल छ पसलबाट यतापट्टि रिलायन्स पछाडि रिलायन्सको पछाडिबाट जाने बाटो हुन्छ नि ठ्याक्कै त्यहीँनिर हो अब हामी चाहिँ माथि चढ्दैछौँ होइन बाटो चाहिँ एकदम उकालो छ बाटो अहिले पहिलाभन्दा चाहिँ एकदमै राम्रो छ है फेरि तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन एकछिनै पुग्छ कति पाँच त्यही 10 मिनटभित्र त माथि पुगिसक्छौँ हामी बाइकमा त म बिहान बिहान मर्निङ वक जाने डाँडा नै यही हो तर म चाहिँ भर्याङ चढेर जान्छु होइन जसमा चाहिँ मलाई लाग्छ 15-20 मिनट माथि टुप्पोमा पुग्नुलाई भनेपछि तपाईँहरू आफै अनुमान गर्नु न बाइकमा त कति मिनट लाग्छ होला यहीँबाट नै यतापट्टि हेर्दाखेरि एउटा यस्तो राम्रो देखाएको छ माथिबाट त खतरा देखाएको छ मलाई थाहा छ होइन यो माथि जाने प्लान चाहिँ आदेशले गरेको आदेश चाहिँ यो अगाडिपट्टि यो सिल्भर कलरको वेलिङ क्लासिक 350 पुरानो भर्जनवाला चलाइरह युसी इन्जिन भएर होला होइन खतरा आवाज पाइरहेको छ यो बाइक त हाम्रो चाहिँ पड्किनु के अरे छिटो छिटो चल्नेवाला हुन्छ होइन 40 स्ट्रोक भएर पनि यो बाइकले चाहिँ एकदमै राम्रो आवाज दिने क्या जाँदैछौँ अनि मैले यो क्यामेराबाट फर्स्ट टाइम नै खिचिरहेको नाइटमा होइन अब मैले अघि हेरेको थिएँ घरनिर चाहिँ घरमा गएर हेरेको थिएँ एकदमै राम्रो खिच्दो रहेछ अब बुझ्ने प्रश्न नै छ है त्यही भएर मलाई चाहिँ यो मन पऱ्यो मैले डिजिआई ओजमा एक्सन किन्नुको कारण नै त्यही नै थियो क्या गोप्रो हिरो 12 किन्यो भनेको होइन तर ठ्याक्कै त्यसको त्यो कम्पेरिजन मैले कम्पेरिजन भिडियोहरू हेरेको होइन तर धेरै जस्तो ठाउँमा चाहिँ मलाई उज्मोको नै मलाई त्यो काम राम्रो लाग्यो क्या त्यो स्पेसिफिकेसनहरू हुन्छ नि त जस्तै अब माउन्टिङ गर्ने पनि छिटो छिटो छ क्या सबै क्विक हुन्छ क्या जस्तै म्याग्नेटिक माउन्ट छ क्या यसमा चाहिँ होइन त्यो सजिलो छ तपाईँ एक चाहिँ मोटो भ्लगिङ गर्नुभएर छ नि एकैछिन नै आफ्नो त्यो निकालेर चाहिँ सेम हामीले क्यामेरालाई चाहिँ होइन स्टिकमा हालेर चाहिँ हामीले आफ्नो सिनहरू सुट लिन सक्नुहुन्छ क्विक छ क्या एकदमै क्विक रिलिज छ चाहिँ एकदम राम्रो छ मलाई चाहिँ एकदम राम्रो लाग्छ यो चाहिँ होइन अनि अरू कुरा गर्नुपर्दा चाहिँ मैले यो बाइक किनेपछि लगभग ठ्याक्कै कति भयो भने लगभग 1 महिना हुन लाग्यो अनि यसको भिडियो बनाउँछु नयाँ बाइकको भिडियो बनाउँछु भन्दा समय गयो होइन अब चाहिँ म रेगुलरली एक्टिभ नै हुन्छु बाइकमा सुरुवात हो केही कमी कमजोरी केही चित्त बुझेन भने भनिदिनु होला सुधार्ने यसको मलाई अनि यहाँ माथिसम्म नै अटो आउँछ यहाँ अटो त घत्ता त्यही छ क्या हाम्रो अहिले भेटोडा बजारमा त झन् अटो त यति छ नि बाइक र गाडीभन्दा पनि धेरै अटो मैले छ अब यहाँ एकछिन मात्रै हो माथि पुग्नलाई होइन पहिला बाटो चाहिँ एकदम नराम्रो थियो कि पहिला चाहिँ केही वर्ष अगाडि पुरा गर्नुपर्दा चाहिँ होइन पहिला सानो हुँदाखेरि हिँडेर आउँथ्यौँ यहाँनिर अनि ग्राभल बाटोहरू थियो नराम्रो बाटोहरू थियो तर त्यो पुरै माथिसम्म पिच छ त्यो भएर पनि छिट्टो पुगिन्छ
माथि फेरि केटाहरूले के के फोन भयो केटाहरू आज फेल भयो भन्ने भनेर जस्तो लागेको थियो. हाम्रो केटाहरूले चाहिँ अब फोर्थ इयर सकेको भयो अरे. यहीबाट भ्यू यस्तो राम्रो आउनु थाल्थ्यो आज. अनि अर्को कुरा, मेरो बाइक चाहिँ 1100 किलोमिटर चल्यो होइन, अहिलेसम्म चाहिँ पर्फर्मेन्सहरू एकदमै राम्रो छ. मलाई एक एउटा कुरा मन नपरेको भनेको चाहिँ अलिकति नयाँमा चाहिँ खोइ अब अरूले चाहिँ भन्दा चाहिँ आवाज ठुलो हुन्छ भनेर भन्यो होइन, तर मैले नयाँमा त एडजस्ट भन्दा नि सानो आवाज जस्तो लाग्यो. मैले त्यही भएर त्यही दिन नै एड्रेस चेन्ज गरेको अर्को हालेर अहिले चाहिँ जे होस् बेस अनि ठुलो पनि छ आवाज, इन्सपायर पनि हाल्छ नि. म जे होस् यो बाइकमा के हालेको छ के छैन म एकदम रिभ्यूहरू बनाउँछु होइन. अनि मैले चाहिँ राइडिङ गियरहरू पनि मगाएको छु कि इन्डियाबाट टाइमको राइडिङ, अब एक दुई दिनभित्र आउँछ होला. राइडिङ गियर भन्नाले चाहिँ माथि राइडिङ ज्याकेट र ग्लोभ्स मगाएको छु राइनोसकै. अनि म त्यो एपिसोडहरूलाई देखाउँछु. अनि बाइकमा पनि केही कुराहरू मैले त्यो गर्नु छ. अनि म छिटै नै एकदमै राम्रो टुर जाँदैछु गाइज होइन. किप वाचिङ माई भिडियो होइन. अनि म हजुरहरूलाई त्यहाँ कहाँ जान्छु भने म छिटै पनि छिटै नै रिभिल गर्नेछु. हामी चाहिँ लगभग माथि आइसकेको छौँ. हामी यहाँमा अगाडिको यो चोकबाट असिधा गयो भने चाहिँ हामी त्यतापट्टि जाने हो, तर यता राइटतिरतिर गयो भने पनि भ्यू पोइन्ट छ कि माथि होइन, होटेल छ, त्यहाँबाट पनि एकदमै राम्रो देख्छ ठाउँ चाहिँ. अहिले चाहिँ हामीलाई सिधै जाँदैछौँ होइन. सो हाम्रो जाने ठाउँ चाहिँ सिधा हो कि त्यहाँनिर एउटा होटेल छ, त्यहाँ चाहिँ पिङहरू पनि छ है. पहिला चाहिँ स्विङ भन्छ खोइ होइन, पिङै होला सायद, पिङ पनि छ त्यहाँनिर. एउटा इन्सिडेन्ट भएर के एक्सिडेन्ट भएको कि इन्सिडेन्ट भएको भने त्यहाँबाट चाहिँ बन्द छ जस्तो लागेको थियो. ओ गाइस तपाईँहरूले देख्न सक्नुहुन्न होला होइन, तर लेफ्ट साइडमा यस्तो राम्रो देखाएको छ नि, एउटाको भ्यू यस्तो राम्रो देखाएको छ. मलाई त काठमाडौँ स्वयम्बुतिरबाट हेरेको जस्तै फिल भइरहेको कि. Next video, see you, take care, bye.